चार महिनादेखि डडेलोको समस्याले अस्ट्रेलिया आक्रान्त छ। झन्डै 50 करोड जनावर र 18 जना मानिसको मृत्यु भइसकेको छ। सामाजिक सञ्जालमा डडेलोको कारणले मृत जनावरका हृदय विदारक तस्विरहरू सार्वजनिक भइरहेका छन्। अझै डडेलो नियन्त्रणमा आइसकेको छैन। अस्ट्रेलिया सरकारले यो अवस्थाको कारण धेरै क्षेत्रमा सङ्कटकाल घोषणा गरेको छ। स्थानीय सरकारसँग रुष्ट छन्। अस्ट्रेलिया डढेलोको कारण गम्भीर सङ्कटमा रहेको बेला अस्ट्रेलिया स्थित नेपाली दूतावासले भने पर्यटन वर्ष 2020 शुभारम्भ गर्यो, त्यो पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको उपस्थितिमा। डढेलोको विपत्तिमा रहेको देशमा मौन जुलुस गरेर पर्यटन प्रवर्धन गरेको दावी मन्त्रीले सामाजिक सञ्जाल मार्फत गरेका छन्। अस्ट्रेलियामा 4 महिनादेखि भइरहेको भीषण डडेलोले विश्वकै ध्यान केन्द्रित गरिरहेको छ। विश्वकै ठुला घटनामध्येको घटनाका रूपमा यसलाई लिएको छ। अहिलेको परिस्थितिमा पर्यटन मन्त्रीले अस्ट्रेलियामा भ्रमण वर्षको कार्य गर्नु उपयुक्त समय नभएको एक पूर्व राजदूत बताउँछन्। डडेलो लागेको धेरै ठुलो हो, किन धेरै दिन पनि भइसक्यो। बेला त्यहाँकै प्रधानमन्त्रीले चाहिँ ध्यान दिएन भनेर त्यहाँका जनताले नि आक्रोश व्यक्त गरेको। मान्छे उत्साहित हुनु पऱ्यो नि त। अब यो पर्यटन भनेको त घुम्न जाने, डुल्न जाने, अर्काको मुलुक हेर्न जाने, भ्रमण रमाइलो गर्न जाने, हिमाल पहाड सारा हेर्न जाने नेपाल, त्यो हो नि। त्यस्तो बेलामा मान्छेको चाहिँ मन चाहिँ ठिक छैन, दुखित भइरहेछ, त्रसित भइरहेछ भनेदेखि बेला चाहिँ उचित होइन अहिले मन्त्री जाने। मन्त्रीले गएर प्रचार गर्दैमा पर्यटक नेपाल भित्रिन्छन् भन्न सकिन्न। अझ प्रचार गरिएको देशको अवस्थालाई व्यवस्था गरी प्रचार गर्नु गाई जात्रा भएको पर्यटन व्यवसायी बताउँछन्। त्यो कुरा अब त राष्ट्रिय शोक छ, आग लागि भएको छ, सारा मान्छे त्रसित छन्, यो संवेदनाको कुरा छ। त्यहाँ हामीले एउटा साम्प्रतिक व्यक्त गर्नुपर्ने बेलामा अब हामी गएर त्यहाँ हाम्रो नेपाल घुम्न आऊ, सारा जाने विश्वको मान्छेको ध्यान अस्ट्रेलियामा छ, त्यहाँको आफू कसरी नियन्त्रण गर्ने, त्यहाँको जीवन कसरी बचाउने, त्यहाँको जाने धन्दा र क्षति कम कसरी गराउन सकिन्छ भनेर ध्यान केन्द्रित गर्नुपर्ने बेलामा हाम्रो पनि त्यसमा इन्भल्भमेन्ट हुनुपर्ने बेलामा अब सारा मन्त्री आफै गएर चाहिँ अब नेपाल आऊ भन्दाखेरि अब कतिको गाईजात्रा हो, कतिको हास्यास्पद हो, त्यो त अब सारा मान्छेले विचार गर्नुपर्ने हो। यो विचारणीय कुरा छ। अस्ट्रेलिया स्थित नेपाली दूतावासले सामान्य मानवीय व्यवहारको समेत ख्याल नगरी पर्यटन प्रचार कार्यक्रम राखेको पाइन्छ। कार्यक्रम राख्यो भन्दैमा पर्यटन मन्त्री अस्ट्रेलिया जानुलाई पर्यटन प्रवर्धन भन्दा पनि मन्त्रीको विदेश भ्रमणप्रतिको बढ्दो मोह स्पष्ट देखिन्छ। अनियन्त्रित डढेलोको कारणले राष्ट्रिय सङ्कट घोषणा गरिएको बेला त्यहाँका नागरिक नै सरकारसँग असन्तुष्ट रहेका छन्। यस्तो बेला कार्यक्रम र मौन जुलुस गरेर पर्यटन प्रवर्धनको हाँक दिनुले साँच्चै पर्यटन प्रवर्धन हुन सक्छ त? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। अरूको देशमा नुनचुक छरे जस्तो हुन्छ कि यसले फरक रूपमा लिन्छ? सामान्यत अब डडेजो लागेको धेरै ठुलो हो, किन धेरै दिन पनि भइसक्यो। सारा सरकारको प्रयास त्यत्रो हुँदाहुँदै पनि अरू हुँदाहुँदा अब त विदेशीहरूलाई पनि गुहार्नेसम्म पनि कुरा आइरहेको छ। यति बेला त्यहाँकै प्रधानमन्त्रीले चाहिँ ध्यान दिएन भनेर त्यहाँका जनताले नि आक्रोश व्यक्त गरेको। आई डोन्ट टक टु यु, तिमीसँग कुरै गर्दिनँ पनि भनेको देखियो टेलिभिजनमा, होइन तिमी संवेदनहीन रहेछौ भन्ने खालको कुरा पनि भएको हुनाले यस्तो बेलामा वातावरण चाहिँ होइन, उनीहरूको ध्यान चाहिँ आफ्नै देशको परिस्थिति सङ्कटमा गइरहेको हुन्छ। मान्छे उत्साहित हुनु पऱ्यो नि त। अब यो पर्यटन भनेको त घुम्न जाने, डुल्न जाने, अर्काको मुलुक हेर्न जाने, भ्रमण रमाइलो गर्न जाने, हिमाल पहाड सारा हेर्न जाने नेपाल, त्यो हो नि। त्यस्तो बेलामा मान्छेको चाहिँ मन चाहिँ ठिक छैन, दुखित भइरहेछ, त्रसित भइरहेछ भनेदेखि बेला चाहिँ उचित होइन अहिले मन्त्री जाने। अब तर उहाँ जानुभयो, अब यहाँ त के छ भने एउटा मौका पाएको बेला मन्त्रीले पनि भ्रमण गरिहालौँ भन्ने पनि हुन्छ। अब हुन त अब अर्कोतिरबाट हेर्दाखेरि सबै काम त रोकिँदैन, सरकारी कामहरू आफ्नो व्यवसायहरू त रोकिँदैन, त्यसको त्यस दृष्टिले त गएको कि बिग्रिएन भन्ने त मिल्छ, तर टाइम चाहिँ अहिले उचित चाहिँ होइन। अब यो अर्को प्रसङ्ग सुरु गरौँ। जस्तो नेपाल सरकारले अहिले जति कानुनहरू ल्याइरहेको छ, पाइपलाइनमा भएका अब आउँदै गरेको मिडिया काउन्सिल र आम सञ्चार विधेयक जो पाइपलाइनमा छन्, जुनसुकै बेला सदनमा आउँछन्,
ती विधेयकहरूमा अहिलेको भन्दा पनि चर्को सजाय तोकेर ती विधेयकहरू आउँदैछन्। किन अहिले सरकारकै जेलै हाल्नुपर्छ मान्छेलाई, बढी सजाय दिएर मात्रै सुशासन ल्याउन सकिन्छ भन्ने अर्थमा लागेको हो। एकपछि यो विधेयक देख्दा के भन्नु लाग्छ हजुरलाई? एउटा त्यो कानुन मात्रै बनाएर चाहिँ व्यवस्था सुध्रिने, शासन तन्त्र राम्रो हुने, भ्रष्टाचार निर्माण खतम हुने, अनि मान्छे चाहिँ बढी उत्तरदायित्वपूर्ण हुने भन्ने होइन। एउटा संस्कार, लोकतन्त्र भनेको संस्कार हो। संस्कारै छैन, निर्माण भएन भने जतिसुकै विधेयक ल्याए पनि मान्छेले, अब जतिसुकै कानुन ल्याए पनि अब क्राइम भनिन्छ नि, हिंसा गर्ने, काटमार गर्ने त्यो होइन, त्यो रोकिन्छ र मान्छेले आफ्नो लागिराखेकै हुन्छ। त्यस्तै यो पनि अब सबै ल्याएर तपाईँले भने जस्तो नियमित के अरे लागू गर्ने, कानुनले नै सबै कुरा गर्ने थोपर्ने त हुँदैन। तर अहिले सरकारको प्रवृत्ति हेर्दा चाहिँ अब काम कुरो एकातिर, कुम्लो बुके ठिमीतिर भने चाहिँ गर्नुपर्ने एकातिर छ, देशको चाहिँ विकास गर्ने यही अघि भने पूर्वाधारमा ध्यान दिनुपर्ने, भएका परियोजनालाई चाँडोभन्दा चाँडो सक्नुपर्ने होइन, जनताका साधारण दुःख पिरमार्कालाई हेर्नुपर्ने, अनि बेरोजगारीलाई हटाउनु पर्ने, शिक्षण संस्थाहरू अरू संस्थाहरूलाई राम्रो सुदृढ पार्नुपर्ने, यसतिर धेरै स्वास्थ्यमा ध्यान दिनुपर्ने, आदि कुराहरू, आर्थिक विकासमा ध्यान दिनुपर्ने कुराहरूमा लाग्नुको साटो अहिले अनावश्यक रूपमा यो विधेयक सिधेयक यहाँ ल्याएर बेकारमा मान्छेलाई यो तरङ्गित बनाइदिने, एउटा जुन अहिले दिने पछि अहिले मिडियामा आइरहेको छ, हरेक किसिमको मान्छेले यसमा चाहिँ ए यो के प्रवृत्ति हो, यो सरकारको त साँच्चै उयो बाहिर चाहिँ नारा चाहिँ लोकतन्त्रवादी, चुनाव जितेर आउने हामी लोकतन्त्रवादी हौँ भने, तर भित्रभित्र चाहिँ उयो हँसेर हथौडाकै शासनतिर पो लाग्ने हो कि, अथवा अधिनायकवादतिर पो लाग्ने हो कि, एक दलीय, किनभने ऊ प्रतिपक्ष पनि खतम छ अहिले, धेरै कमजोर विभाजित छ, अब सरकार चाहिँ आफूलाई चाहिँ गर्व गर्छ र उनीहरूको होल मौ ताक पऱ्यो तिवारी नत्र गोतामै भने जस्तो मौका पऱ्यो भने भोलि चाहिँ अरू लाद्ने हो कि भन्ने खालको एउटा मान्छेलाई शङ्का उपशङ्का, कतै चाइनिज मोडलमा अथवा अर्को उत्तर कोरिया मोडल अथवा यस्तै मोडलमा चाहिँ जान त जाँदैन, सक्दैन जान, नेपालको अवस्था त्यति त्यस्तो छैन, भए पनि प्रवृत्तिहरू चाहिँ यस्तो हो कि भन्ने मलाई शङ्का, अनावश्यक शङ्का उब्जाइदिएको छ। यो नगरे पनि हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। यस्तो छ, नेपालको प्रधानमन्त्री जस्तो मान्छे विदेशमा गएर प्रचार गर्दा त राम्रै होला, तर सबै देशमा सबै 20 लाख पर्यटनका मन्त्री पुग्नु सक्छ कि सक्दैन भन्ने कुरो हो। मन्त्रीले एउटा संयन्त्र बनाएर त्यसलाई अटोमेटिकल्ली चल्ने हिसाबको संयन्त्र बनाउनु पर्छ, जो कि मन्त्री त्यहाँ पुग्न, जुन सबै ठाउँमा पुग्न सक्दैनन्, त्यो पढाउनु पर्थ्यो। अर्को कुरा अस्ट्रेलियाको कुरा छ, जुन कुरा साधारण कुरा, एकदमै मन्त्री जस्तो जाने कार्यक्रममा साधारण कुरो, त्यो देशको कानुन सङ्गत छ कि छैन, त्यो देशको कानुनले मतलब अथोरिटी लिनु पर्छ कि पर्दैन, त्यहाँको सुरक्षा निकायले के भन्छ, त्यो पनि ख्याल नगरिकन अर्काको देशमा हुर्हुर्ती जाने ऱ्याली जुलुस गर्छु आऊ भन्नुलाई, यो कतिसम्मको हास्यास्पद हो, यो अब व्याख्या गरेर यो हामीले भन्दाखेरि त यो अब एउटा खालको हुन्छ नि, यो अब गाई जात्रा जस्तो, गाई जात्रा जस्तो छ। अर्को कुरा अब त्यहाँ राष्ट्रिय शोक छ, आग लागि भएको छ, सारा मान्छे त्रसित छन्, यो संवेदनाको कुरा छ, त्यहाँ हामीले एउटा साम्प्रतिक व्यक्त गर्नुपर्ने बेलामा अब हामी गएर त्यहाँ हाम्रो नेपाल घुम्न आऊ, सारा जाने विश्वको मान्छेको ध्यान अस्ट्रेलियामा छ, त्यहाँको आफू कसरी नियन्त्रण गर्ने, त्यहाँको जीवन कसरी बचाउने, त्यहाँको जाने धन्दा क्षति कम कसरी गराउन सकिन्छ भनेर ध्यान केन्द्रित गर्नुपर्ने बेलामा, हाम्रो पनि त्यसमा इन्भल्भमेन्ट हुनुपर्ने बेलामा अब सारा मन्त्री आफै गएर चाहिँ अब नेपाल आऊ भन्दाखेरि अब कतिको गाई जात्रा हो, कतिको हास्यास्पद हो, त्यो त अब सारा मान्छेले विचार गर्नुपर्ने हो, यो विचारणीय कुरा छ। अस्ति राष्ट्रपति सहित भएर भ्रमण वर्षको उद्घाटन गरियो, त्यसको कुनै प्रतिक्रिया त्यसमा? अब यस्तो छ, यो नेपालको लोकल टिभीमा लोकल मान्छेलाई झाँकी देखाएर भ्रमण वर्ष पुरा हुन्छै हुँदैन, त्यो त एउटा साधारण कुरो छ होइन। एउटा मेरो त के लाग्थ्यो भने त्यो कार्यक्रमलाई 60 करोड यहाँ खर्च गर्नुभन्दा एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको क्याबिनेटबाट आजदेखि चाहिने भ्रमण वर्ष सुरु भयो भनेर साधारण उद्घोषण गरे हुन्थ्यो, यत्रो अथाह पैसा यो बेकारमा यो कार्यकर्ता पोसेर
आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र गराएर आफ्नो कार्यकर्तालाई कमाऊ मतलब नीतिमा लागेर यसरी खर्च गर्नै पर्दैन थियो। यत्रो छिमेकी देश हामीसँग यत्रो ठुल्ठुलो जनसङ्ख्या भएको देशहरू छन्, त्यो देशमा कम्तीमा 10 स्टेटमा एउटा देशको 10 स्टेटमा नेपालको बारेमा, नेपालको जनजाति वेशभूषा मतलब कल्चर हामीसँग के छ त्यो कुरा लगेर, र अर्को कुरा हामीले त्यहाँ हामीसँग भएको खानेकुराहरू के खानेकुराहरू छन्, हामीसँग जाने यहाँ आएदेखि पाउँदाखेरि फेसिलिटी के छ भनेर विभिन्न देशमा गएर हामीले स्टेट सो गर्नुपर्थ्यो। त्यहाँ गएर त्यो सो गर्नुपर्ने ठाउँमा हामीले साधारण आफ्नो कार्यकर्ता ल्याएर यहाँ गाडीमा ओहोरदोहोर गराएर सारा यो जाने ट्राफिक जाम गरेर त्यो जाने टुँडी खेलको दुबो मार्नु सिवाय केही हुँदैन। यसरी भ्रमणवर्ष हुन सक्दैन, न कुनै तयारी छ। ट्रुली नेपाल भन्ने मलेसियाले आजभन्दा ठ्याक्कै 14-15 अगाडि सुरु गरेर उसले कम्तीमा 7-8 जाने प्रिपरेसनमा ट्रुली मतलब एसिया बनायो। चाहिने त्यसको चाहिने 5 त उसले होल मलेसियाको बजेट 60% बजेट चाहिँ त्यहाँको चाहिने पूर्वाधारहरू तयार गर्नलाई भन्नुहोस्। एउटा अकिजन गर्दाखेरि ल 20 पर्यटन आयो अरे, हामीसँग होटल कतिवटा छ, हामीसँग गाडी कतिवटा छ, हामीसँग मेन पावर कतिवटा छन्, हामीसँग चाहिने गाइड कतिवटा छन्, र हामी त्यो सबैजनालाई वेलकम गर्न सक्छ कि सक्दैनौँ, त्यसको व्याख्या विश्लेषण त्यसको चाहिने यहाँ हाम्रो त्यो लेभलमा तयारी गरेका छ कि छैनौँ, त्यो लेभलमा हाम्रो छ कि छैन भनेर सोध्नु पर्दैन थियो। त्यो केही पनि नभएन, हच्चको भरमा आफू सीमित आफू पपुलर हुनलाई र आफ्नो कार्यकर्तालाई सीमित कार्यकर्तालाई कमाउनलाई अलिकति धन जम्मा पार्नको लागि मात्रै गरेको मतलब अकेजन हो जस्तो लाग्छ। यो यसले के मतलब खासै अर्थ राख्छ लाग्दैन मलाई। यो कार्य यो मतलब हामीले अलि हतारमा गऱ्यौँ, 1-2 अर्को कुनै एयरपोर्ट बनिसकेपछि या अरू केही गरिसकेपछि हामीले गर्न सक्थ्यौँ भन्ने हो कुरा। एयरपोर्टको मात्रै होइन कुरा, अब कनेक्टिभिटीको कुरा छ, भिसाको कुरा छ, मान्छेलाई आउँदाखेरि यहाँ मतलब हसल बसलको कुराहरू छ, थुप्रै कुराहरू छ, थुप्रै कुरा मतलब सुधार गर्नुपर्ने कुराहरू छ। हेर्नुहोस् धेरै कुराहरू छ, त्यहाँबाट यहाँबाट बौद्ध घुम्न जाउँ मतलब काठमाडौँबाट बौद्ध घुम्न जानलाई बाटो कस्तो छ, त्यहाँ बाटो कस्तो छ, त्यहाँ पुग्नलाई कति टाइम लाग्छ, कम्ती यो यस्तो कुराहरू छ नि। होटल छ कि छैन, बाटो राम्रो छ कि छैन, गाइड छ राम्रो छ कि छैन, चाहिने हामीसँग चाहिने एकचोटि आजको दिनमा तपाईँले 20 टुरिस्ट आज यो वर्षभरि ल्याउने हो भने 6,000 टुरिस्ट चाहिँ दिनको मतलब भित्राउनुपर्छ, 6,000 टुरिस्ट दिनमा भित्राउनुपर्छ। त्यो ल्याउन सक्ने एयरपोर्ट सही छैन हामीसँग, त्यतिसँग भेहिकल सही छैन, त्यो लेभलको होटल सही छैन। यो यावत कुराको बिना अध्ययन कि अध्ययनै नभइकन र यो गरेको यो सीमित यो पपुलर गर्ने हुन्छ नि, आफ्नो आफूलाई म सर्वत्र छु भनेर एउटा एडभर्टाइज गर्ने मतलब माध्यम भन्दाहरू के होइन। भनेपछि यो वर्ष उहाँले जसरी भ्रमण वर्ष भनेर महत्त्वकाङ्क्षी वर्ष घोषणा गर्नुभएको छ, कति जति पर्यटक आउनुहुन्छ होला गत वर्षको तुलनामा, 1-2 बढी या सामान्य औसतै आउनुहुन्छ होला? लास्ट इयरको जति आयो है धन्नी, लास्ट इयरको जति नै आयो पनि धेरै राम्रो। किन घट्न सक्ने स्थिति के छ? होइन, म पनि पर्यटन व्यवसाय हुन्छु, विगत 20-21 म पर्यटन क्षेत्रमा छु। अब अहिलेको गोलमोटलमा क्या एयरपोर्टबाट भित्रिने बित्तिकै त्यसलाई पर्यटन आयो भनेर सम्झिएका छन् मान्छेले, ऊ यहाँ पर्यटन घुम्न आयो कि बिजनेसको सिलसिलामा आयो कि शुद्ध पर्यटन गर्न आयो कि, अनि ऊ अब एनजिओको लागि आयो कि सामाजिक कामको लागि आए कि, छुट्टै नछुट्याइकन एयरपोर्टबाट विदेशी भित्रिने बित्तिकै पर्यटन आयो भनेर लेखाजोखा गरेका छन्। म विगत 20-21 पर्यटनमा छु र जति 2001 टुरिस्ट आए, 2000 टुरिस्ट आए, त्यसको घट्दो छ। यो हाम्रो द्वन्द्वको कुराले होस्, हाम्रो आफ्नो इन्टर्नल पोलिसीको कुराले होस्, आज 2020 जाने अवधारणा आइरहेछ, भिसा शुल्क बढिरहेछ। हेर्नुहोस् है, यो यस्तो तालले कहाँबाट हुन्छ? मान्छेले म्यासेज त गर्ने होला, $20 मतलब बढ्यो तर ठुलो मात्रामा बढेन, तैपनि यो एउटा हुन्छ नि, यसले त म्यासेज त गर्ने भिसा शुल्क बढ्यो अरे भनेर। त्यसैले यो बिना अध्ययन हवाको तालमा आएको मतलब यो प्रोग्राम कार्यक्रम हो, यो सफल हुँदैन र यसको लागि कम्तीमा अब तपाईँले अर्को मतलब भिजिट नेपाल सञ्चालन गर्न आजदेखि तयारी गर्नु पऱ्यो कि, तपाईँले अबको 5 पछाडि आजदेखि तयारी गर्नु पऱ्यो, 1 पछाडि 2 पछाडि होइन कि 5 लागि आजदेखि तयारी गर्नु पऱ्यो। त्यसको लागि बजेट कता कति खर्च गर्नुपर्ने, कति बजेट चाहिने, कहाँ कहाँदेखि मान्छे ल्याउने, कुन मतलब सिटीमा हाम्रो टार्गेट हो, कुन मतलब टुरिस्ट हाम्रो टार्गेट हो, विभिन्न प्रकारको टुरिस्ट छन् नि, कोही माइस टुरिज्म छन्, कोही माउन्टेन टुरिज्म छन्,
कोही जाने कल्चरल टुरिज्म छन्, कोही रिलिजियस टुरिज्म छन्, हरेक पर मतलब छन् नि। यसलाई कुन कुन लेभलमा कुन कुन ठाउँमा को मान्छे छन् त्यसको इन्ट्रेस्ट अनुसार हामीले मार्केटिङ गर्नु पऱ्यो क्या। अनि अर्को कुरा के पनि छ भने हामी क्वालिटी बेसमा टुरिस्ट गएको छैनौँ। कोही टुरिस्ट यहाँ आउँछन् न, मतलब सपोज भन्नुहोस् भैरवाबाट टुरिस्ट छिर्छन् यता, जुन त्यो सुगोली नागाबाट छिर्छन्, इन्डियन त आयो, त्यो बुद्धि मतलब लुम्बिनी घुम्छन्, भोलि बेलुका फर्किहाल्छन्। अनि यो पनि गराउन सक्यो क्या? अनि त्यो टुरिस्ट आएर हामीलाई फाइदा चाहिँ छैन। हामीसँग प्याकेज के, त्यहाँ बस्नुपर्ने कारण के, टुरिस्ट आएपछि त बस्नु पऱ्यो नि, कम्तीमा जाने हाइकिङ मात्रै गर्न आउने हो कि टुरिस्ट भएर एक दिन दुई दिन मतलब त्यो ठाउँ नेपालमा बिताउनु पर्ने हो, यो केही अध्ययनै छैन कि। हामीसँग प्याकेजै छैन, हामीले त्यो प्रोग्रामै दिन सकेका छैनौँ, हामीसँग त्यो अध्ययनै गरेनौँ। यो हगो भन्दा अब हाम्रो पूर्व प्रधानमन्त्री बितिसक्नु भयो, उहाँलाई ब्लेम नलगाउँ, अब कम्तीमा 5 वर्षको लागि सरकार इलेक्सन इलेक्टेड भएर आएको छ, उहाँले आउने बित्तिकै अर्को वर्ष चाहिँ पर्यटन वर्ष घोषणा गर्नुपर्ने कारण कि, किनभने यो पपुलारिटीको लागि मात्रै हो कि, एकदम सस्तो पचारबाजीको लागि मात्रै हो। कम्ती यो 5 वर्षको पछाडि घोषणा गरेर आजदेखि युद्धस्तरमा त्यो काम गरेको भए, मार्केटिङको काम, यहाँको चाहिने पूर्वाधारहरूको काम, मेन पावरहरूको काम, जुन मेन पावर चाहिन्छ नि, तिनीहरूलाई चाहिने त्यो लेभलमा डेभलप गराउनु सकेको भए यो सफल हुन्थ्यो। त यो हावाको भरमा सस्तो प्रचारबाजीको लागि गरेको कार्यक्रमले खासै मतलब नतिजा दिएला जस्तो मलाई लाग्दैन। लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, अब नेपाल सरकारले पर्यटन विकासका लागि गर्नुपर्ने काम के बुदागत रूपमा? मैले भने सबभन्दा त पहिला हामीलाई कनेक्टिभिटीको समस्या छ। कनेक्टिभिटी हाम्रो ध्वजाभाग मतलब विगतको र अहिलेको ध्वजाभाग जहाँ चाहिँ कुरा गर्नुहोस्, विगतमा हामीसँग 8 वटा थियो, अहिले 2 ठाउँ खुम्चिया छ। हामीसँग जाने डोमेस्टिक एयरपोर्टहरू डोमेस्टिक एयरलाइन्सहरूको कुरा त्यस्तै छ। हामीले प्राइभेट सेक्टरले गरिरहेछ, आफ्नो ठाउँमा लागिरहेछन् अहिलेसम्मको टुरिज्ममा, तर गभर्मेन्ट लेभलमा काम गर्नु पऱ्यो कि, गभर्मेन्ट लेभलमा काम गर्नु पऱ्यो। हामी यो नेसनल मिडियामा चाहिने मात्रै सस्तो प्रचारबाजी गरेर यो मतलब आफ्नो मेरो क्षेत्रमा चुनावको लागि यो टिभीले मेरो पक्षमा प्रचार गरिरहेछ, यसलाई एड दिउँ भनेर चल्दैन क्या। हामीले टुरिस्ट त डोमेस्टिक टुरिज्म टुरिज्मको लागि मतलब काम गरेको हो भने त यो ठिक छ, तर हामीले साँच्चै विदेशी टुरिस्ट नेपालमा ल्याउने हो भने त त्यो लेभलमा काम गर्न सक्नु पऱ्यो क्या। अन्तर्राष्ट्रियमा हाम्रो त्यो लेभलमा मार्केटिङ हुनु पऱ्यो। हामीसँग अब कनेक्टिभिटीको कुरा गरेँ मैले, जस्तै अब एयरपोर्टहरूलाई इन्टरनेसनल एयरपोर्टको कुरा गरेँ, अब यो काठमाडौँको एयरपोर्टले कति धान्छ, अब अरू क्षेत्रीय एयरपोर्टहरूलाई पनि चाहिने तदारक तसार गरा सुरु गराउनु पऱ्यो। हामीसँग बाटोको कुरा छ, फास्ट ट्र्याकको कुरा छ, यसलाई पनि चाँडो सिद्ध्याउनु पऱ्यो। अब भिसाको प्रोसेसहरू छ, भिसाको प्रोसेसलाई इजियर गराउनु पऱ्यो, एकदमै मतलब ऊ गर्नु पऱ्यो के अरे, यो सुलभ तरिकाले सस्तोमा अझ फ्री भिसा गरे पनि हुन्छ, चाहिँदैन मतलब भिसा लिनु पर्दैन, विदेशीलाई भिसा लिनै पर्दैन क्या। नेपालमा आएर खर्च गरेर गए पुग्छ, उसले व्यापार नेपालको व्यापारीसँग ट्याक्स लिए पुग्छ, त्यसो गर्नु पऱ्यो। र अर्को कुरो, तपाईँले अब जति पनि हाम्रो यो हिमालहरूको चाहिने ट्रेकिङ रुटहरूको जुन अब पर्मिट चार्जको कुरा छ, अब यो अप्पर मुस्ताङ जाँदाखेरि चाहिने $500 केको लागि?